म निरा श्रेष्ठ, एसोसिएट प्रोफेसर, अहिलेलाई हाललाई BBA को डाइरेक्टर। BBA भनेको ब्याचलर डिग्री इन बिजनेस एडमिनिस्ट्रेसन फुल फर्म हो यसको। यो खासमा हाम्रो म्यानेजमेन्ट अन्डर द फ्याकल्टी अफ म्यानेजमेन्ट अन्तर्गत विभिन्न प्रोग्रामहरू छ। त्यसमध्ये एउटा सेल्फ सस्टेन प्रोग्रामको रूपमा त्रिभुवन विश्वविद्यालयको फ्याकल्टी अफ म्यानेजमेन्टको डिन अफिसले इन्ट्रोड्युस गरेको कोर्स हो र यसको ओभरअल कोर्सको कुरा गर्दाखेरि 8वटा सेमिस्टरहरू हुन्छ। 8वटा सेमिस्टरमा 4 वर्षको 8 सेमिस्टर हुन्छ र यो सेमिस्टरमा डिफ्रेन्ट किसिमका सब्जेक्टहरू हामी पढाउँछौँ र त्यो खासमा मार्केटमा म्यानेजमेन्टसँग सम्बन्धित अलिकति से लेभल किसिमको कोर्सहरू भइरहेको हुन्छ। नट ओन्ली द थ्योरी होइन, प्र्याक्टिकल पनि हुने भएको हुनाले जस्ट लाइक द यो एन्टरप्रेन्योरसिप, प्रोजेक्ट म्यानेजमेन्ट, अनि त्यसपछि आएर समर प्रोजेक्ट एन्ड इन्टर्नसिपहरू हुने र विभिन्न नेसनल एन्ड इन्टरनेसनल टुरहरू अनि इन्डस्ट्रियल भिजिटहरू हुने भएको हुनाले मार्केटमा अहिले सेलेबल कोर्सको रूपमा लिन्छ यसलाई। अब यो फ्याकल्टी अफ म्यानेजमेन्ट अन्तर्गतै हुने भएको हुनाले यसको कोर एरियाजहरू भनेको यो एकाउन्टहरू, फाइनेन्स, अनि म्यानेजमेन्ट, अनि अर्गनाइजेसन बिहेभियर, ह्युमन रिसोर्सहरू, अनि मार्केटिङहरू होइन, यिनीहरू चाहिँ यसका कोर सब्जेक्टहरू हुन् भने यो एक काइन्ड अफ एउटा मल्टिडिसिप्लिनरी भएको कारणले गर्दाखेरि यसमा चाहिँ नट ओन्ली द कोर सब्जेक्ट अफ द म्यानेजमेन्ट बट अल्सो द अब स्ट्याटिस्टिकहरू, इङ्ग्लिसहरू, इकोनोमिक्सहरू, पोलिटिकल साइन्सहरू, सोसियोलोजीहरू, साइकोलोजीहरू होइन, अनि म्याथहरू होइन, यिनीहरू सबै पनि हुने गर्छ यसमा। इन्टर्नसिप भनेको हाम्रो मैले भर्खरै भने 8वटा सेमिस्टर छ। त्यो 8वटा सेमिस्टरमा अलिकति फर्स्ट, सेकेन्ड, थर्ड सेमिस्टर भनेको अलिकति थ्योरी बेसमा जान्छ अनि फोर्थ सेमिस्टरदेखि अलिकति हाम्रो प्र्याक्टिकलिटी पनि छ। अब त्यसमा साधारणतया कुरा गर्नुपर्दाखेरि 6 सेमिस्टरमा हाम्रो एन्टरप्रेन्योरसिपहरू, बिजनेस प्लानहरू, उनीहरूले कसरी बिजनेसहरू गर्ने, बिजनेस प्लानको लागि फाइनेन्सियल के चाहिन्छ भन्ने कुराहरू पनि उनीहरूले काम गरेर त्यसमा प्रेजेन्टेसन गर्छ भने अनि 7th सेमिस्टरमा हाम्रो समर प्रोजेक्ट भन्ने हुन्छ। त्यो समर टाइममा हुने भएको हुनाले समर प्रोजेक्ट भए तापनि एक काइन्ड अफ रिसर्च चाहिँ हो यो होइन। यसमा स्टुडेन्टहरूले विभिन्न अर्गनाइजेसनहरूमा अब जस्तै ब्याङ्कमा, एजुकेसनल अर्गनाइजेसनहरू, एनजिओ, आइएनजिओहरूमा गएर उनीहरूले चाहिँ विभिन्न त्यहाँको बारेमा सबै स्टडी गरेर रिपोर्ट बनाउँछ। अनि अहिले भर्खरै यहाँले भन्नुभएको जस्तो 8th सेमिस्टरमा, लास्ट सेमिस्टरमा हाम्रो इन्टर्नसिप छ। त्यो इन्टर्नसिप भनेको 3 क्रेडिट आवरको हुन्छ। त्यो क्रेडिट आवरमा त्यो इन्टर्नसिपमा पनि उनीहरूले प्र्याक्टिकलिटी 7 सेमिस्टरसम्म पढेको थ्योरीहरूलाई चाहिँ त्यो प्र्याक्टिकलिटीमा अथवा चाहिँ प्र्याक्टिस गर्नको लागि विभिन्न अर्गनाइजेसनहरूमा गएर कामै गर्ने हुन्छ। तर एउटा कुरा के भइरहेछ भन्दाखेरि अर्गनाइजेसनले जुन जुन फिल्डमा, जुन जुन एरियामा उनीहरूलाई काम दियो त्यो अनुसार उनीहरूले इन्टर्नसिप गरेर त्यसको रिपोर्ट प्रेजेन्ट गर्नुपर्ने हुन्छ। अब अहिले तपाईँहरू कस्तो राइट टाइममा आउनुभयो। वास्तवमा अहिले हाम्रो अस्तिको 7 गतेसम्म, आश्विन 7 गतेसम्म हाम्रो सिम्याटको फर्म भर्ने थियो होइन। 7 गतेपछि बन्द भयो र त्यसको इलिजिबिलिटीको लागि यहाँले भन्नुभएको जस्तै के छ भन्दाखेरि 12 पास भएकोहरू होइन, 12 पास यो ब्याचलर डिग्री भएकोले, ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसनसँग सम्बन्धित भएको र ब्याचलर डिग्री भएको कारणले गर्दाखेरि 11-12मा पास भइसकेकोहरूले यसमा जोइन गर्न पाउँछ। र यो मैले अघि पनि भने कि ए काइन्ड अफ मल्टिडिसिप्लिनरी हो यो। नट ओन्ली द कोर एरिया अफ द म्यानेजमेन्ट मात्र नभइकन होइन, विभिन्न भनौँ न ह्युम्यानिटिजको अथवा साइकोलोजीदेखि लिएर होइन, पोलिटिकल साइन्ससम्म अथवा इकोनोमिक्सदेखि लिएर म्याथसम्मको सबै सब्जेक्टहरू भएकोले यसमा चाहिँ खासमा साइन्सबाट, ह्युम्यानिटिजबाट र इभन म्यानेजमेन्टमा पढेकाहरूले यसमा जोइन गर्न पाउँछ। अब यो कलेजमा डिन अफिसले हामीलाई के दिएछ भन्दाखेरि म्याक्सिमम कोटा भनेको 3वटा सेक्सन हुन्छ होइन। 3वटा सेक्सन भनेको हामी ABC सेक्सन चलाउँछौँ र इच सेक्सनमा चाहिँ 33 स्टुडेन्टहरू हुन्छ र टोटालिटीमा 99 स्टुडेन्टहरू हुन्छ। टोटल कस्ट भनेर हाम्रो कलेजमा यो खासमा डिन अफिसले हामीलाई दिए तापनि अब कतिपय कस्टहरू चाहिँ गर्ने चाहिँ आफ्नै कलेजको त्यो अनुसार गरेर हुन्छ। र हाम्रो कलेजमा पद्मा कन्या बहुमुखी क्याम्पसमा BBA पढ्नको लागि 8 सेमिस्टरसम्म 3,60,000 लाग्छ होइन। अनि यहाँले भन्नुभयो जस्तै स्कलरसिप भनेको 10% स्टुडेन्टलाई स्कलरसिप हुन्छ र त्यो 10% मध्ये पनि 60 जनाले विभिन्न एउटा रिजर्भेसन सिटहरू पाउँछ उनीहरूले। अब त्यसमा महिला भएकै कारणले, अब दलित भएकै कारणले अथवा विभिन्न किसिम जनजाति भएकै कारणले पाउँछ भने 2 जनाले चाहिँ जेहेन्दार किसिमले पाउँछ र टोटालिटीमा 9वटा सिट चाहिँ 10% भनौँ न, 99 को 10% भनेको 9 चाहिँ ले स्कलरसिप पाउँछ। अब खासमा यो अब झन्डै 18-19 वर्ष अगाडि स्टार्ट भएको हो यो BBA। पहिला त BBS र MBS भन्ने थियो होइन, ब्याचलर डिग्री इन बिजनेस स्टडिज र मास्टर्स डिग्री इन बिजनेस स्टडिज भनेर।
स्कोपको कुरा गर्दाखेरि मैले भर्खरै भने नि यो वास्तवमा 18-19 वर्ष अगाडि सुरु भएको हो र हाम्रो कलेजमा चाहिँ 10 वर्ष भयो 2070 देखि सुरु भएको हो होइन। यो कोर्समा खासैमा अलिकति यो मार्केटमा सेलेबलको किसिमले हो कि किन भन्दाखेरि थ्योरी मात्र नपढाइकन प्र्याक्टिकल पनि हुने भएको हुनाले यो अलिकति मार्केटमा सेलेबल कोर्स हो कि भन्ने हिसाबले ल्याइरहेछ। तर अब अहिले खासैमा अब 10 वर्ष 20 वर्ष हुन लागिसकेको भएको कारणले गर्दाखेरि मार्केटमा सबै स्टुडेन्टहरूले जबहरू पनि पाइरहेको छैन भन्ने कुराहरू पनि आइरहेछ। तर लास्ट इयर एउटा स्टुडेन्टले इन्टर्नसिपमा हामी कहाँको पद्म कन्या क्याम्पसको स्टुडेन्टले चाहिँ कतिको मार्केटमा यसले सेलेबल भइरहेछ भन्ने कुरा एउटा सानो इन्टर्नसिपको रिपोर्टमा लेख्दाखेरि पद्म कन्या क्याम्पसको स्टुडेन्टहरूलाई रेस्पोन्डेन्ट लिएर स्याम्पल साइज लिएर गर्दाखेरि चाहिँ खासैमा 80% चाहिँ काम पाइरहेछ भन्ने कुरा चाहिँ आएको छ होइन। अब यो सबै केसहरूमा लागू नहुन पनि सक्छ। पिके क्याम्पस भनेको यहाँले थाहा पाउनु भइसकेको छ होला। पिके क्याम्पस भनेको युनिभर्सिटी अन्तर्गत ट्रिभुवन युनिभर्सिटी अन्तर्गतको एउटै मात्र ओन्ली वन वुमेन्स कलेज हो होइन। त्यसले गर्दाखेरि चाहिँ वुमेन्सहरूलाई यहाँ खासैमा हामीले इन्डिभिजुअल केयरहरू पनि गर्छौँ होइन। र अब यहाँहरूले देख्नुभयो यहाँ हाम्रो पुरा इन्फ्रास्ट्रक्चरहरू पनि धेरै राम्रो छ। यस्तो पुरा हार्ट अफ द सिटी भइकन पनि यहाँ हाम्रो झन्डै 38 रोपनी जग्गामा यहाँ फैलिएको छ यो होइन। त्यसले गर्दाखेरि अथवा यहाँको इन्फ्रास्ट्रक्चर अनि यहाँको रेगुल्यारिटी यहाँको एकदम सिनियर फ्याकल्टिजहरू अनि यहाँबाट स्टुडेन्टहरूलाई गर्ने टेक केयर अनि अघि मैले भने जस्तै नेसनल एन्ड इन्टरनेसनल टुरहरूले गर्दाखेरि पिके क्याम्पसमा स्टुडेन्टहरू सुरु भएदेखि नै हामीले सबै सेक्सनहरूमा चाहिँ फुलफिल गरिरहेछौँ अहिलेसम्ममा। मैले चाहिँ खासैमा हाम्रो ओन्ली वन वुमेन्स कलेजै भएको कारणले गर्दाखेरि र अहिले भर्खरै भने जस्तो हार्ट अफ द सिटीमा सेन्टरमा परेको क्याम्पसमा पनि यत्रो 38 रोपनी जग्गामा इन्फ्रास्ट्रक्चरदेखि लिएर लाइब्रेरीहरू क्यान्टिनहरू अनि यो के अरे यो हाम्रो हुन्छ नि ल्याबहरू होइन कम्प्युटर ल्याबहरू हामी आफै कहाँ भएको र पुरा प्ले ग्राउन्डहरू होइन सबै यी लाइब्रेरीको सुरुवात भइसकेको छ हामी कहाँ। यसले गर्दाखेरि स्टुडेन्टहरूलाई गर्ल्स स्टुडेन्टहरूलाई स्पेसल्ली चाहिँ हामी चाहिँ एउटा यहाँ आयो भने उनीहरूले आफ्नो पर्सनल केयर पनि इन्डिभिजुअल केयर पनि पाउने भएको हुनाले र सिनियर फ्याकल्टीहरूले सबै क्लासहरू लिने नेसनल इन्टरनेसनल भिजिटहरू इन्डस्ट्रियल टुरदेखि लिएर सबैमा केयर गर्ने हुनाले मैले चाहिँ स्टुडेन्टहरूलाई हाम्रो क्याम्पस इज द बेस्ट पिके क्याम्पस इज द बेस्ट फर द गर्ल्स भनेर उहाँहरूलाई आउनको लागि पनि एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु यहीँबाट यही इन्टरभ्यूको माध्यमबाट। आश्विन 13 गते सिम्याटको एक्जाम हुँदैछ। त्यो सिम्याटको एक्जाम भनेको डिन अफिसले गर्ने हो होइन। अब त्यसमा राम्रोसँग स्कोर लिएर पास गर्नुहोस्। यहाँ अलिकति कम्पिटिसन पनि हाई छ। राम्रोसँग स्कोर लिएर पास गर्नुहोस् र यहाँ भर्ना हुनुहोस् भनेर फेरि रिक्वेस्ट गर्न चाहेँ।